धेरै ठाउँमा होइन, एक ठाउँमा पनि 1 इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। अनि बात त्यत्रो 35 वर्ष त तिमीहरूले पनि सरकार चलाएको थिए नि होइन? तिमीहरूकै हातमा थियो नि त सरकार। तिमीहरूले आवाज उठायो यसरी? ल ठिक छ, नेपालले मिचा थिएन अरे होइन, तर इन्डियाले त मिचा थियो नि त हाम्रो जग्गा होइन। तर तिमीहरूले यो विषयमा आवाज उठायो, मेरो जग्गा लिए फिर्ता लियो भनेर तिमीहरूले आवाज उठायो? उठानौ नि त होइन। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ हाम्रो नेपालको शान हो क्या होइन, हाम्रो विश्वास हो होइन। उहाँले त्यत्तिकै भन्नुभएको होइन क्या। तिमीहरू चाहिँ त्यो हावामा होइन कसैको ज्यान लिने होइन, हावामा बोलिदिने त्यस्तो खालको मान्छे होइन क्या। अब हेर्दै जाऊ होइन, तिमीहरूको पनि अब कालो दिन आइसक्यो, अब तिमीहरूको पनि कस्टडीमा बस्ने दिनहरू आइसक्यो, बुझ्यो नि होइन। राम्रो काम गर्नेलाई तिमीहरू खुट्टा तान्छौ क्या। अब 82मा त हारिहाल्यौ होइन, अब 84मा जित्छु कि भनेर तिमी सोझो बन्यो होला होइन। हामीलाई थाहा छ तिमीहरूले विगतको दिनमा किनै पो गरेको थियौ होइन, मान्छे हामीले चिनिसक्यो। अब 84मा तिमीले मौका पाउँदैन बा।